काङ्ग्रेस एमाले गठबन्धनको सरकारले करिब करिब 80 दिन भयो, अब 100 दिन र यो सरकारले 80 दिनमा गरेको राम्रो काम के हो आज बिन्दीले भन्नु पर्यो। र क्याबिनेटमा बसेका मन्त्रीहरू रमेश लेखक, डाक्टर आरजी देउवा, दीपक खड्का, प्रदीप पौडेल, साँच्चै तपाईँहरूको टिम भइदिएको थियो। काङ्ग्रेस टिमले जनताको चाहनाअनुसार काम गर्नु सक्नु भयो, तपाईँ के भन्नु सरकारको परमै। र बाढी पहिरो पीडितलाई रात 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 दसैँ तिहारमा रात उनीहरूलाई दिनुभयो। आफ्नो धारणा राखेर जानु र यो क्लबको यो हलमा खचाखच गर्नुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँलाई यो हामी कसैको बिचमा छौँ, जो घटस्थापना गर्न सुरु भइसकेको छ, र यहाँहरू सबैलाई म पहिलेको दुःखद अवस्थामा पनि जे जस्तो अवस्थामा छौँ त्यही तहको दुःखमा समवेदना व्यक्त गर्दै चाडपर्वको शुभकामना। अब हामी सबैका बिचमा यो संयोग नै भन्नुपर्छ, जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ पनि विदेशमै हुनुहुन्थ्यो, त्यो बेला भूकम्प आयो, भूकम्प एकछिन आउँदो रहेछ र त्यसले ठुलो क्षति बनाउँदो रहेछ, बाढी पहिरो र डुबान चाहिँ बिस्तारै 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 जम्मा हुँदो रहेछ र त्यसलाई उद्धार गर्नका लागि र त्यसबाट भएको क्षतिको अनुमान गर्न पनि त्यही समय लाग्दो रहेछ। र यति बेला पनि ठ्याक्कै प्रधानमन्त्री विदेशमै रहनु भएको बेला पऱ्यो, त्यो बेला बिम्स्टेकको बैठकमा सुशील कोइराला जानुभएको बेला जस्तो लाग्छ, र अहिले संयुक्त राष्ट्र सङ्घको महासभामा जानुभएको बेला पऱ्यो। त्यो बेला तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भूकम्प आउन बित्तिकै उहाँले सबै कार्यक्रमहरू स्थगित गरेर आउनुभएको थियो, र संयोगले नै भन्नुपर्छ त्यो बेला पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रतिपक्षमा थियो, र त्यो बेला पनि मैले अहिले पनि म श्रद्धेय नेता सर्वमताल प्रचण्डलाई त्यो बेला उहाँले जारी गर्नुभएको वक्तव्य र अहिले पनि उहाँले सर्वदलीय बैठक बोलाउने जुन प्रयास गर्नुभएको थियो, यसलाई हामीले सत्तापक्ष र प्रतिपक्षमा आँखाबाट नहेरिकन राष्ट्रिय राजनीतिलाई पनि एकातिर राखेर राष्ट्रिय विपदमा नेपालका राजनीतिक दलहरूले गर्ने जुन व्यवहार छ, जुन निर्णय छ, जुन कदम छ, त्यो उच्च प्रशंसनीय छ भन्ने कुराको धरातलमा तपाईँहरूसँग केही कुरा राख्न चाहन्छु। हामी सबैले देख्यौँ भूकम्पमा सबै त्रसित हुँदा रहेछौँ, एक्लै अर्कालाई देख्न पाउँदैनौँ, त्यति बेला टेलिभिजन हेरिराखेका हुँदैनौँ, मोबाइल चलाइराखेका हुँदैनौँ, तर अहिले बाढी पहिरो भूकम्प बाढी पहिरो र डुबानमा चाहिँ हामी आफ्नो सुरक्षित ठाउँमा बसेर असुरक्षित ठाउँमा रहेका नागरिकहरूको दयनीय र कारुणिक अवस्थाका बारेमा थाहा पाउँदा रहेछ, जसले गर्दा केही ठाउँहरूमा डक्टरको त्यो टिनको छाना भएको घरको छसको कुरा गरौँ, अथवा गाउँले बगाएर रसिले गाउँले पकाउँदाखेरिको कुरा गरौँ, अथवा बग्दै गरेका मानिसहरूलाई बचाउन सकेको र नसकेको सबै कुरा हेर्दा फेरि पनि जान्छ, सरकारसँगै जोडिन्छ, किनभने सरकार अभिभावक हो, सरकार राम्रो काम गर्दा आश गर्ने र नराम्रो काम भएको बेला सरकारसँग डराउने अथवा त्रास महसुस गर्ने नै त्यो सरकार हो। त यो बेला हामी सबैले भनेका छौँ कि नेपाली सरकारको क्षमता भूकम्पका बेलामा पनि जे जस्तो देखियो त्यो बेला पनि केही आपद विपदै परेको थियो, त्योभन्दा अगाडि भूकम्पलाई कसरी प्रिपेयरनेस भन्छ पूर्व तयारी कसरी गर्ने भनेर तालिम राम्रो गऱ्यौँ, तर साँच्चैको भूकम्प आउँदाखेरि हामीसँग निर्माण अभाव भएको थियो। यही बेला पनि हाम्रो मौसम विज्ञानले यो हप्ता भनेर दिनै तोकिदिएको थियो, बिहिबार शुक्रबार शनिबार आइतबार 7 दिनसम्म अति भारी वर्षा, वर्षा मात्रै हुँदो रहेछ, भारी वर्षा हुँदो रहेछ, भारी वर्षालाई पनि अति भारी वर्षा हुँदैछ र यसबाट केही रेड जोनहरू पनि छुट्याइदिएको थियो। त्यसैले नेपालको मौसम विज्ञान प्रति विश्वास गरेर भर परेर नेपाल सरकारका सुरक्षा निकायहरू र यस्तो प्राकृतिक प्रकोपबाट नेपाली नागरिकलाई बचाउने जुन संरचनाहरूमा कार्यालयहरू थिए अथवा ती चाहिँ जनशक्तिहरू थिए, तिनले जति भूमिका खेल्नु पर्थ्यो अहिले हामी सबैका मनमा लागेका छ भने जति भूमिका खेल्यो, तर यसको अर्थ यो होइन कि फेरि पटक्कै निष्क्रिय भएर बस्यो र नेपाल प्रहरी
नेपाली सेना सशस्त्र प्रहरी र प्राधिकरण लगायतका संरचनाहरूका मानिसहरूले यो काम पटक्कै गरेनन् भन्ने होइन, तर संयोग मान्नुपर्छ। त्यो बेला सबै नेतृत्व, सरकारको नेतृत्व बाहिर, प्राधिकरणको नेतृत्व बाहिर, कर्मचारीको नेतृत्व बाहिर रहेको अवस्थामा पनि नेपाली सेनाले, नेपाल सशस्त्र प्रहरीले, नेपाल प्रहरीले जति भूमिका गरेका छन् त्यो भूमिका गर्दा गर्दै हामीले केही बचाउन सकेनौँ केही मानिसहरूले, तर धेरै मानिसहरू, मलाई लाग्छ कम्तीमा पनि 5-6 हजार मानिसहरू नेपाल प्रहरी र नेपाली सेनाकै पहलमा, सशस्त्र प्रहरीकै पहलमा र नेपाल सरकारकै अगुवा। मैले कहीँ कहीँ सुन्ने गरेका छु प्रहरीले बचायो, सेनाले बचायो, सशस्त्रले बचायो, सरकार कहाँ छ भन्ने पनि सुनेको छु। त्यस्तो होइन, यी सबै सरकारका एजेन्सीहरू, यी सबै सरकारका निकायहरू र यो सरकारकै निकायहरूबाट जे जति भएको छ त्यसलाई सम्मान गर्दै उहाँले जसले बचाउनु भएको छ, आज हामीले भन्यौँ त्यो टिमको छानमा नखुमा आपद विपद विपदमा गुहार्दै गरेको नेपाली एक नेपाली नागरिक लेलाई हामीले हेरेर केही पनि गरेन, नेपाल प्रहरीले केही गरेन भन्यो भने त्यो प्रहरी नै त्यहाँ त्यो नकुको नदीमा रेस्क्यु गर्न गएका प्रहरीहरू आफै नै बारम्बार बाँचेको अवस्था छ, र त्यहाँ नेपाली सेनाले आफ्नो भूमिका गरेका छ, नेपाल प्रहरीले गरेका छ, त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले गरेका छ, र त्यहाँ सबै दलको पक्षमा यो दल भन्दैन आपद विपदमा जो साथीहरू तत्काल उपलब्ध हुनुभयो उहाँहरूले नै बचाउनु भएको छ। मैले थोरै मात्रै उदाहरण दिन चाहन्छु कि त्यो नक्कुको टिमको छानामा उभिएका साथी बिहानैदेखि त्यहाँ हुँदो रहेछ साथीहरू, र त्यहाँको स्थानीयवासीले बाढी आयो भाग्नुहोस् भाग्नुहोस् भने सबै भागे, उहाँ भाग्नु भयो एकछिन पछाडि बचाउनु पर्छ भनेर, बचाउनु पर्छ भनेर चाहिँ तरकारीको क्यारेट पठाइयो, डोरी लगाएर तरकारीको क्यारेट, उहाँ त्यसमा बस्ने आँट गर्नु भएन, केही समयपछि अर्का साथीहरू लिन जानुभयो उहाँ तल ओर्लिनु भएन, र अन्तिममा जति बेला ठुलो बाढी आएर त्यो घर पनि भत्कियो र उहाँ डुब्नुभयो, डुबेर बगेर तल गएपछि साथीहरूले 4 जनामध्येमा 3 जना साथीहरूलाई बचाउन सक्नुहुन्छ। त्यसैले कुनै एउटा परिस्थिति जन्य घटनालाई मात्रै लिएर हामीले केही पनि गरेनौँ भन्ने होइन, मैले सरकारको बचाउ गरिरहेको छैन, किन गरिरहेको छैन भने केही ठाउँहरूमा बाहेक धेरै ठाउँहरूमा सरकारले राम्रै काम गरेका छ, तर जति गर्नुपर्थ्यो त्यो बारेमा तपाईँहरूको पनि चित्त बुझाएको छैन, मेरो पनि बुझाएको छैन, मान्य देवेन्द्र पौडेलको पनि चित्त बुझाएको छैन, आम नागरिकको चित्त बुझाएको छैन। के हो भने योभन्दा राम्रो गर्न सकिन्थ्यो, योभन्दा राम्रो कसरी गर्न सकिन्थ्यो भने मौसम विज्ञानले समयमै भनिदिएको थियो भने त्यो ठाउँ खाली गर्नका लागि कडाइ गर्न सकिन्छ, कडा रूपमा खाली गर्न सकिन्छ। जस्तो हामीले हेऱ्यौँ त्यहाँदेखि भिडियोहरू हेऱ्यौँ, माथिबाट बाढी आउँदैछ, पहिरो आउँदैछ, भाग्नुहोस् तल्लो तहका मानिसहरू भाग्नुहोस् भन्दाखेरि उहाँहरू भाग्दाखेरि पनि दायाँ बायाँ नभागेर सिधा ओह्रालो ओह्रालो भागेर डुबेका फोटोहरू पनि देख्नु। अर्को कुरा, लामो दुरीको यात्रा नगर्नु भनेर सरकार पन्छिएर, लामो दुरीको यात्रा नगर्नु भनेपछि यात्रामा हिँडेका सवारी साथीहरूलाई रोक्नु पर्थ्यो। यदि लाकडुङ्गामा धानकोटमा र बस पार्कमै केही गाडीहरू रोकेको भए झ्याप्ले खोलामा अचानक त्यत्रो ठुलो क्षति बिहोर्नु पर्दैन थियो, मुलिनमा रोक्न सकिन्थ्यो, नोबिसेमा रोक्न सकिन्थ्यो, तर विभिन्न ठाउँमा रोक्नु पर्ने कामहरू के कारणले रोकिएन, हाम्रो एउटा अटेरीबद्ध हाम्रो आफ्नै पनि छ, सरकारको आदेश उल्लङ्घन गर्न सकियो भने, सरकारका मानिसले भनेको कुरा मानेन भने हामी आफूलाई चाहिँ ठुलो भएको ठान्ने पद्धतिले पनि हाम्रो बानीले पनि हामीलाई चाहिँ ठुलो क्षतिमा पुर्याएको छ। तर त्यसैले यो दुःखद छ, यो दुःखदका बेलामा अघि नै साथीहरूले भनिसक्नु भएको छ कि हामी यसमा पक्ष प्रतिपक्ष अथवा यसलाई प्रश्न मात्रै उठाउने भन्दा पनि राम्रो काम भएकोमा धन्यवाद दिँदै, जो जो खटिनु भएको छ उहाँलाई धन्यवाद दिँदै, दुईजना युवाहरूले बचाउनु भएको छ, डुबेका मानिसहरू बचाउनु भएको छ, उहाँ सम्मानित पनि हुनुभएको छ, उहाँकै माग पनि म तपाईँलाई सुनाउन चाहन्छु। सम्मानित व्यक्ति एकजना तामाङ भाइले भन्नुभयो म त बचाउने हो, मैले सरकारको काम गरेको छु, जो डुब्नु भएको छ मृत्युवरण गर्नुभयो उहाँलाई क्षतिपूर्ति राम्रो दिनुहोस्, जो घाइते हुनुहुन्छ उपचार गरिदिनुहोस्, र जसको विस्थापन भएको छ उहाँलाई पुनर्स्थापन गरिदिनुहोस् भन्नुभएको छ, हाम्रो माग पनि आज त्यही छ। र अब यति बेला अब के गर्न सकिन्छ, उद्धारको कार्य लगभग लगभग सकिन लागेको छ, अन्तिम चरणमा छ, अब हामीका बिचमा आएको एउटा राहतको चरण छ, राहतमा पनि राजनीति हुन्छ कि भन्ने चिन्ता छ, हामी सबैले भनेका छौँ राहतमा राजनीति नगरौँ, जो वास्तविक पीडित छन् उनीहरूलाई छिटोभन्दा छिटो सरकारले त्यो पनि नाम मात्रको होइन उचित र
पर्याप्त मात्रा में रात हमें पूरे चारवटा को बेला एक साथ भात खाने चाउ चाउ खाने अथवा कसले बिस्कुट लगे बिस्कुट खाने अवस्था होइन वहाँ जहाँ बस्नु भएको छ मौसम बिस्तारै मनसुन गर्दै गएको छ र वहाँलाई सुरक्षित ठाउँमा राख्न पर्यो सुरक्षित ठाउँमा राखेको ठाउँमा वहाँलाई रात सामग्री पर्याप्त पुग्नु पर्यो र यो पर्याप्त रात सामग्री पुर्याइसकेपछि पुनर्वासका लागि गरिने व्यवस्थाहरू गर्नुपर्छ भनेर हाम्रो पार्टीले महामन्त्रीकै संयोजकत्वमा एउटा परिचालन समिति नै बनाएको छ र हाम्रा युवाहरू सबै परिचालित छन् उहाँले प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिइसक्नु भएको छ पार्टीको आपतकालीन कार्य सम्पादन समितिको बैठक बसेर सरकारको ध्यान आकर्षण गरेका छन् संसदमा अहिले संसद नभएको हुनाले त्यहाँ कुराहरू उठाउन पाइराखेको छैन तर घरको हिसाबबाट सर्वदलीय बैठकमा पनि यो कुरा गरिएको अब के गर्दैछ भन्ने अन्तिम चरणको कुरा गर्दा यहाँबाटै हामीले थाहा पाइराखेको कुरा हामी स्थलगत जाँदा त थोरै थोरै मात्रै थाहा पाएका छौँ तर यहाँहरूले देशव्यापी रूपबाट यहाँले समाचार सम्प्रेषण गर्ने हामीले थाहा पाएको कुरा के हो भने अहिले भर्खरै भन्नुभयो बिपी राजमार्गमा वैकल्प खोलालाई अर्कातिर सुनकोसीलाई अर्कातिर लगाएर किनारा लगाएर त्यो जहाँ भत्केको बाटो छ त्यो किनारबाट पनि बाटो बनाउने क्रम चलिराखेको छ अनि कैलाश ढुङ्गेलजीले भन्नुभयो डेलिभरीको काम भइराखेकै छ र अरू जहाँ जहाँ फटिङ गरेर भए पनि बाटो बनाउने हो त्यहाँ भइराखेको छ र अहिले गृह मन्त्रालयले र गृह मन्त्रालयका प्रवक्ताको अनुसार अहिले त्यहाँ बिचमा फँसेका जो ड्राइभरहरू फस्नुभयो आकाशको काम गर्ने फस्नुभयो यात्रीहरू फस्नुभयो अगाडि आउन सक्नु भएन पछाडि फर्किने बाटो छैन हप्तौँदेखि त्यहाँ बसिरहनु भएको छ उहाँहरूको उद्धार कार्यका लागि तत्काल हिँडेर हुन्छ कि बोकेर हुन्छ कि अस्थायी अरू कुनै पनि सवारी साधनहरू प्रयोग गरेर हुन्छ अस्थायी रुट प्रयोग गरेर हुन्छ उहाँहरूलाई अहिले रेस्क्यु गर्ने उद्धार गर्ने काम भइराखेको छ र चाँडै नै अहिले छोटो दुरीमा यहाँबाट भकुन्डेबेसीबाट नेपालको नेपालथोकबाट कुर्कुटसम्म जाने बाटोको कुरा पुर्याउनका लागि प्रयत्न भएकोमा कुर्कुटदेखि कुर्कुटसम्मको बाटो सजिलो छ तर नेपालथोकदेखि कुर्कुटसम्मलाई निकै अप्ठ्यारो भएको हुनाले केही समय लाग्ने भनिएको छ अब यहाँ झ्याप्ले खोलामा सरसरी लिँदो पन्छाउने काम भइराखेको छ मुङलिङसम्मको बाटो घुमिसकेको छ र अर्को वैकल्पिक बाटो पूर्व जाने वैकल्पिक बाटो अहिले साथीले हामी घरमा कसरी जाने भन्नुभयो अहिले ललितपुरबाट हिजोडा जाने तलुङबाट चाँडै नै खुलिसक्छ अब यो आजै मलाई लाग्छ आज खोल्ने कुरा थियो आज खुल्यो होला भन्ने मलाई विश्वास छ र पहिलेको जति गरी सहज ढङ्गले त हुँदैन नै तर साना मसिना गाडीहरू पनि चल्ने गरीका लागि एक दुई दिनभित्रमै त्यो व्यवस्था गर्ने गृह मन्त्रालयले सूचना सम्प्रेषण गरिसकेको छ भौतिक मन्त्रालय लागिराखेको छ शहरी विकास मन्त्रालय त्यही गरी लागेका छ सरकार सिङ्गो सरकार लागेका छ प्रहरी नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेना पनि लागिराखेका छन् र पार्टीका कार्यकर्ताहरू युवाहरू विशेष गरेर तरुण दल गर्ने किसिमका साथीहरू पनि घट्नुभएको छ हामी यसमा अगाडि बढ्छौँ अब अघि ऋषिजीले राख्नुभएको कुरा अब यो सरकारले होइन अहिले जे गरिराखेको छ एक महिना त्यो सय दिनमा के गर्यो भन्नुभएको छ देवेन्द्र मान्यजी यही हुनुहुन्छ हामीले पटक पटक लामो समयदेखि सबैले प्रयास गरेको तर कसैले गर्न नसकेको यसपटक हामी सबै मिलेर एउटा टिआरसी बिल पास गऱ्यौँ सङ्क्रमणकालीन न्याय सम्बन्धीको बिल पास गरेका छौँ सँगसँगै अरू काम त दिनानुदिन हुने काम भइराखेका छन् अनि उहाँले नै भन्नुभयो योभन्दा अगाडिको सरकारले केही प्रस्ताव ल्याएको थियो होला त्योभन्दा अगाडिको सरकारले केही प्रस्ताव ल्याएको थियो होला यो सरकार र योभन्दा अगाडिका सरकार कहिले छ महिनामा कहिले आठ महिनामा कहिले एक वर्षमा कहिले नौ महिनामा सरकार बदलिरहने भएको हुनाले कसैले प्रस्ताव ल्याउनु भएको छ निर्णय गर्ने बेलामा अर्को सरकार पुगेको छ कहिले अर्को सरकारले निर्णय गर्छ नयाँ प्रस्ताव अर्कोले ल्याउँछ त्यसैले मैले मात्रै गरेँ भन्ने अवस्था नभए पनि यो सरकारले अगाडि सारेका कामहरू गर्नुपर्ने अवस्था चाहिँ छ किन गर्नुपर्ने अवस्था छ भने हामीले नेपाली संसद नेपालको संसदका सबै प्रयोगहरू गर्यौँ हामीले गठबन्धन बनायौँ नेपाली काङ्ग्रेस नेपाल माओवादी केन्द्र लगायतका दलहरूको गठबन्धन बनायौँ उनासँग हामीले चुनाव बहुमत सामान्य बहुमत प्राप्त गर्यौँ तर हामीले त्यो सरकारलाई सुरुमै सरकार बन्ने वातावरण बनाउन सकेनौँ त्यस पछाडि माओवादी केन्द्र र एमाले मिलेर सरकार बन्यो त्यो पनि लामो समय जान सकेन काङ्ग्रेस र माओवादीको बन्यो काङ्ग्रेस र माओवादीको सरकार पनि लामो समय जान सकेन फेरि माओवादी र एमाले मिल्यो त यो अस्थिर राजनीतिबाट नेपाली जनताहरू थकित भएर चिन्तित भएर दिक्क भएर बनाउँछ हाम्रो भाषा दिक्क भएर होइन ठुला दलहरू मिलिदिएर सरकार बनाइदिएदेखि स्थायी हुन्थ्यो कि भनेर अन्तिम विकल्पका रूपमा राष्ट्रिय राजनीतिको आवश्यकताले डाकेर बोलाएर
बनेको सरकारले भएको हुनाले यो सरकारले राम्रो काम गर्नुपर्छ भन्नेमा कुनै दुविधा छैन। यो सरकारले राम्रो काम गरिराखेको छ भन्ने कुरामा अहिले हामीले तपाईँहरूले भनेको प्रश्न गरी 100 दिनमै फटाफट यो काम गर्यो भन्ने अवस्थामा छैन। तर यसले राष्ट्रिय राजनीतिमा सहकार्यको वातावरण बनाउँदैछ। दोस्रो कुरा, विसङ्गति, व्यतिथि र भ्रष्टाचार उन्मूलन गर्नका लागि हल्ला गरेर होइन, सल्लाह गरेर योजनामा प्रहरी प्रशासनको अनुसन्धान प्रक्रियालाई बलियो बनाएर बाहिर स्टनबाजी गरेर म यो फाइल खोल्दिन्छु, को फाइल खोल्दिन्छु भनेर एकदम हिरोइजमका काम र पपुलिजमका आधारमा होइन। नेपाली कानुनले, नेपालको कानुनले के भन्छ, हाम्रो कार्यविधिले के भन्छ, अनुसन्धान प्रक्रियाले के भन्छ र हाम्रो चाहिँ न्यायिक प्रणालीभित्र के प्रक्रिया छन्, ती सबै प्रक्रिया पुरा गरेर न्याय स्थापना गर्नका लागि, विधिको शासन स्थापना गर्नका लागि, भ्रष्टाचार निर्मूल गर्नका लागि र भ्रष्टाचारीलाई कारवाही गर्नका लागि सरकार त्यो बाटोतर्फ हुनुपर्छ। अहिले नै यो परिणामको परिणाम भन्नुभन्दा पनि मानिसहरू, विगतमा खोजीमा रहेका मानिसहरू, फरार रहेका मानिसहरू पक्राउ हुँदैछन्, पक्राउ पर्ने क्रम जारी छ र कुनै पनि कसुरमा जोडिएका मानिसहरूले उन्मुक्ति पाउँदैनन् भन्ने कुराको म पार्टीको प्रचार विभाग प्रमुखको नाताले म यहाँहरूसँग के भन्छु भने हाम्रो पार्टीले पटक पटक निर्णय के गरेका छ भने कुनै पनि कसुरमा आम नागरिकलाई जे दण्ड सजाय हुन्छ र जे कार्यविधि हुन्छ अनुसन्धानको, त्यो कार्यविधि कुनै पार्टीको नेतालाई पनि, कुनै जातिको नेतालाई पनि, कुनै पद र ओहदाको नेतालाई पनि त्यही कार्यविधि अन्तर्गत कानुनको दायरामा ल्याउनुपर्छ, छानबिन हुनुपर्छ, दोषी देखिए दण्ड सजाय दिनुपर्छ, निर्दोष देखिए उहाँहरू सफाई पाएर पनि आफ्नो काम कार्यक्रम पालन हुनुपर्छ भन्ने कुरामा हाम्रो पार्टी प्रतिबद्ध छ र त्यही अनुसार सरकारले काम गरेर सरकारले निर्णय गरेर आग्रह पनि गरेका छौँ र त्योभन्दा बाहिर चान्स हामीलाई लाग्दैन। त्यसैले सरकारले केही काम ऐतिहासिक रूपमा गरेका छ र केही कामहरूको धारणी गरेका छ, त्यसको समय आएर हेर्ने समय देखिने समय बाँकी छ र अब विगत र अहिलेकोमा के फरक छ भनेर यहाँले हेर्नुभयो भने विगतमा अलिक हल्ला क्या यो गर्छु त्यो गर्छु उसो गर्छु यसो गर्छु भन्ने खालको उत्ताउलो पनि ज्यादा भयो। तर अहिले बनेको सरकारलाई त उत्ताउलो पनि देखाउने छुट छैन, किनभने यो चाहिँ उत्ताउलोपन देखाएर भन्दा पनि सबै तलहरूसँग मिलेर, सबै तलहरूसँग सरसल्लाह गरेर राजनीतिलाई दिनु छ। अर्कोतर्फ विधिको शासन स्थापना गर्दा कानुनका केसलाई के लाउनु पर्छ, कोही पनि कानुन हेरिरहेन हल्ला गरिन्थ्यो त्यहाँ, तर अहिले हामी कानुनको केसलाई खेलाउँदै कार्यविधि पछ्याउँदै विधिको शासनले माग्ने जस्टिस कस्तो हो त्यो जस्टिसका तर्फ हामी उन्मुख भएको कारणले केही कार्यहरू 100 दिन नपुग्दै केही कार्यक्रमहरू, केही उपलब्धिहरू र केही सन्देश अथवा भन्न लायकका कामहरू पनि भएका छन् र जानकारी गराउँदै। धन्यवाद।